टिकट यो चाहिँ जुन अनलाइनबाट पनि फिजिकली पनि उपस्थित भएर दुवै प्रक्रियाबाट पाउने गरी सिस्टमको विकास गर्ने भएर हामी निर्देशन गरिसकेका थियौँ। धेरै अस्पतालहरूमा त्यो सुरु भइसकेका छ। यहाँ चाहिँ ओपिडीमा चाहिँ यो टिकटको सिस्टमको बारेमा चाहिँ अनलाइन सुरु भएको रहेछ। अहिले भर्खर मैले डाक्टर साहबसँग कुरा गरेँ, यसलाई तत्काल तुरुन्तै यो अनलाइन सिस्टमबाट पनि यो व्यवस्था गर्ने बारेमा अब मेसो साहब पनि हुनुहुन्छ, सिनियर डाक्टर साहब हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ, अब हाम्रो तर्फबाट गर्ने कुरामा हामी यो ठाउँमा सहयोग गर्छौँ, तर उहाँहरूले गर्ने कुरा चाहिँ यदि सामान्यभन्दा सामान्य कुरा पनि गर्न पाइन्छ यो पनि गर्ने। आजकै मितिबाट कोशी अस्पतालले पनि गरिब विपन्न असहाय र व्यवहारसी बिरामीहरूका हितका लागि र अर्को नेपालको संविधानले उल्लेख गरेको विषय चाहिँ जनताको स्वास्थ्य निशुल्क उपचार गर्ने जुन एउटा हक कायम गर्ने हिसाबले उहाँहरूले त्यो मानवीय संवेदना र उतातिर आएर संवैधानिक प्रावधान सम्बन्धलाई चाहिँ ध्यानमा राखेर आजकै दिनबाट यसलाई निशुल्क बेड 330 बेड कोशी अस्पतालबाट आजदेखि पूर्ण रूपमा निशुल्क हुने घोषणा चाहिँ म उहाँहरूको तर्फबाट र हाम्रो संयुक्त हाम्रो यो सहकार्यमा मैले चाहिँ तपाईँहरू यो संसारकर्मी साथीहरूको अगाडि घोषणा गर्न चाहे। लोकल